शांति।
आज मीठे प्यारे बाबाको महावाक्य रहेको छ। मिति 2077 साल कार्तिक 18 गते मंगलबार, तदनुसार 3/11/2020 को। प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी नै सच्चा अलौकिक जादूगर हौ। तिमीले मनुष्यलाई देवता बनाउने जादू देखाउनु छ। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ कि हामी बाबाको बच्चाहरू विशेष सच्चा अलौकिक जादूगर समान हौ, किनकि स्वयं पिता परमात्मा पनि जादूगर हुनुहुन्छ, जसले हर आत्मालाई मनुष्यबाट देवता बनाउनुहुन्छ भने बाबा समान हामी बच्चाहरूलाई पनि बाबाले अलौकिक जादूगरको टाइटल दिँदै हुनुहुन्छ र बाबा बताउनुहुन्छ कि हामी बच्चाहरूले नै अलौकिक जादूगर बनेर मनुष्यलाई देवता बनाउने जादू देखाउनु छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, राम्रो पुरुषार्थी विद्यार्थीको निशानी कस्तो हुन्छ? राम्रो पुरुषार्थी विद्यार्थीको निशानी कस्तो हुन्छ? उत्तरमा, उसले पास विथ ऑनर हुने अर्थात् विजय मालामा आउने लक्ष्य राख्छ। उसको बुद्धिमा एक बाबाको नै याद रहन्छ। देह सहित देहका सबै सम्बन्धहरूबाट बुद्धियोग तोडेर एकसँग प्रीत राख्छ। यस्तो पुरुषार्थी नै मालाको दाना बन्छ। बाबा बताउँदै हुनुहुन्छ कि राम्रो भन्दा राम्रो पुरुषार्थी विद्यार्थीको निशानी भनेको नै ऊ सदैव पास विथ ऑनर हुने अर्थात् विजय मालामा आउने लक्ष्य सदैव राखेर अगाडि बढ्छ, पुरुषार्थ गर्छ भने उसले सदैव बुद्धिमा एक बाबाको नै याद राख्ने गर्छ। अरू कसैलाई उसले याद गर्दैन। देहसहित देहको सबै सम्बन्धहरूबाट बुद्धिको योग तोडेर एक बाबाको साथमा नै प्रीत जोडेको हुन्छ। बाबा बताउनुहुन्छ यस्तो पुरुषार्थी बच्चाहरू नै मालाको दाना बन्न सक्छ। ओम शान्ति। रूहानी बच्चाहरूप्रति रूहानी बाबा बसेर सम्झाउनुहुन्छ, अब तिमी रूहानी बच्चाहरू जादूगर जादूगर्नी बनेका छौ, त्यसैले बाबालाई पनि जादूगर भनिन्छ। यस्तो कोही जादूगर छैन जसले मनुष्यलाई देवता बनाइदियोस्। यो जादूगरी हो नि। तिमीले कति कमाई गराउने मार्ग बताउँछौ। विद्यालयमा शिक्षकले पनि कमाई गर्न सिकाउँछन्। पढाइ कमाई हो नि। भक्ति मार्गको कथा शास्त्र आदि सुन्नु त्यसलाई पढाइ भनिँदैन। त्यसमा कुनै आम्दानी हुँदैन, केवल पैसा खर्च हुन्छ। बाबा पनि सम्झाउनुहुन्छ, भक्ति मार्गमा चित्र बनाउँदै मन्दिर आदि बनाउँदै भक्ति गर्दै गर्दै तिमीले कति पैसा खर्च गर्यौ। बाबा बताउँदै हुनुहुन्छ, अहिले जुन हामी बेहदको पढाइ पढ्दैछौँ, बेहदको ज्ञान बाबाबाट सुनिरहेको छौँ, जसबाट हाम्रो बेहदको कमाई भइरहेको छ भने जुन भक्तिमा जति पनि कार्यहरू गरिन्थ्यो त्यसमा त मात्रै पैसा खर्च हुन्थ्यो, बाँकी कुनै कमाई आदि हुँदैनथ्यो। विद्यालयमा पनि शिक्षकले जब पढाइ पढाउँछन् भने त्यहाँ पनि पछिको लागि कमाई जम्मा हुन सक्छ, तर भक्तिमा जति पनि कर्महरू गरिन्थ्यो त्यसमा कुनै पनि कमाई भने थिएन। बाबा बताउनुहुन्छ, शिक्षकले त फेरि पनि कमाई गराउँछन्, जीविका हुन्छ। तिमी बच्चाहरूको पढाइ कति उच्च छ, पढ्नु पनि सबैले छ। तिमी बच्चाहरू मनुष्यबाट देवता बनाउनेवाला हौ। त्यस पढाइबाट त वकिल आदि बन्छन्, त्यो पनि एक जन्मको लागि। कति दिन रातको फरक छ। त्यसैले तिमी आत्माहरूलाई शुद्ध नशा रहनुपर्छ। यो हो गुप्त नशा। बेहदको बाबाको त कमाल छ। बेहदको बाबा जसले हामीलाई यो बेहदको पढाइ पढाउँदै हुनुहुन्छ।
उहाँले हामीलाई यति लायक बनाउँदै हुनुहुन्छ, मनुष्यबाट देवता बनाउने जादुगरी बाबाले स्वयं हामी बच्चाहरूमा पनि त्यो जादु गरेर हामीलाई पनि त्यो जादुगरी सिकाउँदै हुनुहुन्छ। यो कस्तो रुहानी जादु छ। आफूलाई रूह सम्झेर सत्व प्रधान बन्नु छ। जस्तै सन्यासीहरूले भन्छन् नि, तिमीले सम्झ म भैँसी हुँ। यस्तो सम्झेर गुफामा बस्यो। उसले भन्यो म भैँसी हुँ, यति सानो गुफाबाट निस्कूँ कसरी? बाबा भन्नुहुन्छ तिमी पवित्र आत्मा थियौ, अहिले अपवित्र बन्यौ। फेरि बाबालाई याद गर्दै गर्दै तिमी पवित्र बन्छौ। यस ज्ञानलाई सुनेर नरबाट नारायण अथवा मनुष्यबाट देवता बन्छौ। देवताहरूको पनि राज्य हुन्छ नि। तिमी बच्चाहरूले पनि अब श्रीमत अनुसार विश्वमा दैवी राज्य स्थापना गरिरहेका छौ। बाबा भन्नुहुन्छ अब मैले तिमीलाई जे श्रीमत दिन्छु यो ठीक हो या शास्त्रको मत ठीक हो, जज गर। बाबा बच्चाहरूलाई प्रश्न सोध्नुहुन्छ कि के लाग्छ बच्चाहरूलाई कि बाबाले दिनुभएको यो सत्य श्रीमत ठीक हो कि जुन सुनिआएको कुराहरू शास्त्रको मत ठीक हो, यो आफै निर्णय गर्नु छ। गीता हो सर्वशास्त्र शिरोमणि श्रीमद् भागवत गीता, खास गरी यो लेखिएको छ। अब भगवान कसलाई भन्नुपर्छ? अवश्य सबैले भन्छन् निराकार शिव। हामी आत्माहरू उहाँका सन्तान भाइ भाइ हौं। उहाँ एक बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीहरू सबै प्रियतमा हौ। म प्रियतमलाई याद गर्छौ किनकि मैले नै राजयोग सिकाएको थिएँ, जसबाट तिमी यथार्थमा नरबाट नारायण बन्छौ। उनीहरूले त भनिदिन्छन् हामीले सत्यनारायणको कथा सुन्छौं। यो कसैले कहाँ बुझ्छन् र? यसबाट हामी नरबाट नारायण बन्छौं। बाबाले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट आत्माले जान्दछ। शरीर बिना त आत्माले कुरा गर्न सक्दैन। आत्माहरूको रहने स्थानलाई निर्वाण धाम भनिन्छ। तिमी बच्चाहरूले अब शान्ति धाम र सुखधामलाई नै याद गर्नु छ। बाबाले यो दिव्य नेत्र जुन हामी बच्चाहरूलाई ज्ञानको नेत्र दिनुभएको छ, तेस्रो नेत्र जुन दिनुभएको छ, यसैबाट हामी बच्चाहरूलाई यो सत्य ज्ञान मिलेको छ। जुन आत्माको घर शान्तिधाम र सच्चा राजधानी सुखधामलाई नै हामी बच्चाहरूले याद गर्नु छ। यस दुःखधामलाई बुद्धिद्वारा भुल्नु छ। आत्मालाई अब समझ मिलेको छ गलत के हो, सही के हो। कर्म अकर्म विकर्मको पनि रहस्य सम्झाएको छु। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ र बच्चाहरूले नै जानेका छन्। अरू मनुष्यले त बाबालाई नै जानेका छैनन्। बाबा भन्नुहुन्छ यो पनि ड्रामा बनेको छ। रावण राज्यमा सबैको कर्म विकर्म नै हुन्छ। सत्य युगमा कर्म अकर्म हुन्छ। कसैले सोध्छन् त्यहाँ बच्चा आदि हुँदैनन्? भन, त्यसलाई भनिन्छ नै निर्विकारी दुनिया। त्यसैले त्यहाँ यो 5 विकार कहाँबाट आउन सक्छ? यो त धेरै सामान्य कुरा हो। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसले राम्रोसँग बुझ्छन् उनीहरू त झट्ट जागृत हुन्छन्। जो बच्चाहरूले बाबाको यो गुप्त ज्ञानलाई बुझ्ने गर्छ, जान्ने गर्छ र त्यस ज्ञानमा विशेष जब निश्चय हुन्छ भने हर आत्मा झट्ट जाग्न जान्छन्। अर्थात् बाबा भन्नुहुन्छ बाबाको श्रीमतमा चल्न थाल्छन्। कसैले बुझ्दैनन् पनि पछि गएर समझमा आउँछ। बत्तीमा किराहरू आउँछन्, जान्छन्, फेरि आउँछन्। बाबा पनि बत्ती हुनुहुन्छ, सबै जलेर समाप्त हुनु छ।
यो पनि सम्झाइन्छ, बाँकी कुनै बत्ती त हुँदै होइन। त्यो बत्ती त सामान्य हो। बत्तीमा किराहरू धेरै जल्छन्। दीपावलीमा कति साना साना किराहरू निस्कदै जान्छन् अनि मर्छन्। जिउनु अनि मर्नु। बाबा पनि सम्झाउनुहुन्छ, अन्त्यमा आयो, जन्म लियो, फेरि मर्यो। त्यो त लामखुट्टे जस्तै भयो। बाबा वर्षा दिन आउनु भएको छ, त्यसैले पुरुषार्थ गरेर पास विथ अनर हुनुपर्छ। राम्रा विद्यार्थीले धेरै पुरुषार्थ गर्छन्। यो माला पनि पास विथ अनर हुनेहरूको नै हो। विशेष जुन विजय मालाको गायन गरिएको छ, जसको यादगार स्वरूप हर धर्ममा विशेष त्यो माला फेर्ने गरिन्छ, मालाको सिमरण गर्ने गरिन्छ। बाबा भन्नुहुन्छ विशेष यो पास विथ अनर हुने बच्चाहरूकै निशानी हो। जति हुन सक्छ पुरुषार्थ गरिराख। विनाशकाले विपरीत बुद्धि भनिन्छ। यसमा पनि तिमीले सम्झाउन सक्छौ। हाम्रो बाबासँग प्रीत बुद्धि छ। एक बाबा सिवाय हामीले अरू कसैलाई याद गर्दैनौँ। बाबा भन्नुहुन्छ, देह सहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर। भक्ति मार्गमा धेरै याद गर्दै आयो, हे दुःखहर्ता सुखकर्ता। त्यसैले अवश्य बाबा सुख दिनेवाला हुनुहुन्छ नि। स्वर्गलाई भनिन्छ नै सुखधाम। बाबा सम्झाउनुहुन्छ, म आएको नै हुँ पावन बनाउन। बच्चाहरू जो काम चितामाथि बसेर भस्म भएका छन्, आएर उनीहरूमाथि ज्ञानको वर्षा गर्छु। तिमी बच्चाहरूलाई योग सिकाउँछु। बाबा विशेष महान यो कार्य गर्नको लागि यस धरामा आउनु भएको छ, अर्थात् आत्मालाई पतितबाट पावन बनाउन। जो काम चितामाथि बसेर आफूलाई कालो बनाएको अवस्थामा छन्, हर आत्मालाई ज्ञानको वर्षा दिएर विशेष बाबाले हामी बच्चाहरूलाई कालोबाट गोरो अर्थात् तमो प्रधानबाट सतो प्रधान बनाउँदै हुनुहुन्छ। बाबा विशेष त्यसको लागि हामीलाई एक सच्चा यादको विधि सिकाउनुहुन्छ। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ अनि तिमी परिस्थानको मालिक बन्छौ। तिमी पनि जादुगर ठहर्यौ नि। बच्चाहरूलाई नशा रहनुपर्छ। हाम्रो यो सच्चा जादुगरी हो। कोही धेरै राम्रा होशियार जादुगर हुन्छन्, के चीजहरू निकाल्छन्। यो जादुगरी फेरि अलौकिक हो, अर्थात् एक बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। तिमीले जानेका छौ, हामी मनुष्यबाट देवता बनिरहेका छौँ। यो शिक्षा हो नै नयाँ दुनियाँको लागि। त्यसलाई सत्ययुग नयाँ दुनियाँ भनिन्छ। विशेष हामीलाई बाबाले जुन शिक्षा दिँदै हुनुहुन्छ, यो शिक्षा हो नै नयाँ दुनियाँ सत्ययुगी दुनियाँको लागि, जुन दुनियाँमा अब हामी जाँदैछौँ। अहिले तिमी सङ्गम युगमा छौ। यस पुरुषोत्तम सङ्गम युगको बारेमा कसैलाई पनि थाहा छैन। तिमी कति उत्तम पुरुष बन्छौ, बाबा आत्माहरूलाई नै सम्झाउनुहुन्छ। क्लासमा पनि तिमी टिचरहरूको काम हो सबैभन्दा पहिला सावधान गर्नु। भाइ बहिनीहरू हो, आफूलाई आत्मा सम्झेर बस्नुहोस्। हामी आत्माहरूले यी अङ्गहरूद्वारा सुन्छौँ। 84 जन्मको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। कस्ता मानिसले 84 जन्म लिन्छन्, सबैले त लिँदैनन्। यसमा पनि कसैको ख्याल चल्दैन। जे सुन्यो त्यसलाई भनिदिन्छन् सत्य। बाबा बताउनुहुन्छ, भक्तिमा कुनै किसिमको ख्याल चल्दैन। जति कुरा सुन्नमा आउँछ, हरेक कुरा सत्य लाग्न थाल्छ। हरेक कुरालाई सत्य मान्न थाल्छन्। बाबा भन्नुहुन्छ, हनुमान पवनबाट जन्मे सत्य।
फेरि अरूलाई पनि यस्तो यस्तो कुरा सुनाइरहन्छन् अनि सत्य सत्य भनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई सही र गलतलाई बुझ्ने ज्ञान चक्षु मिलेको छ, त्यसैले सही कर्म नै गर्नु छ। तिमीले बुझाउँछौ पनि हामी बेहद बाबासँग यो वर्षा लिइरहेका छौँ। तपाईहरूले पनि पुरुषार्थ गर्नुहोस्। उहाँ बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ। तिमी आत्माहरूलाई बाबा भन्नुहुन्छ, अब मलाई याद गर, आफूलाई आत्मा सम्झ। आत्मामा नै संस्कार हुन्छ, संस्कार साथमा लैजान्छन्। कसैको नाम बचपनमा नै प्रसिद्ध भयो भने बुझिन्छ यसले अघिल्लो जन्ममा त्यस्तै कुनै कर्म गरेको हुनुपर्छ। कसैले कलेज आदि बनाएको छ भने अर्को जन्ममा राम्रोसँग पढ्छ। कर्मको हिसाब किताब हुन्छ नि। सत्ययुगमा विकर्मको कुरा नै हुँदैन। कर्म त अवश्य गर्छन्, राज्य गर्छन्, खान्छन्, तर उल्टो कर्म गर्दैनन्। त्यसलाई भनिन्छ नै राम राज्य, यो हो रावण राज्य। अहिले तिमीले श्रीमत अनुसार राम राज्य स्थापना गरिरहेका छौ। त्यो हो नयाँ दुनियाँ। पुरानो दुनियाँमा देवताहरूको छाया पर्न सक्दैन। अहिले जुन पुरानो दुनियाँ चलिरहेको छ, नर्कमय दुनियाँ, यसमा कोही देवताहरूको पाउँ त के बाबा भन्नुहुन्छ छाया पनि पर्न सक्दैन। लक्ष्मीको जड चित्र उठाएर राख्यो भने छाया पर्छ, तर यहाँ चैतन्यमा त पर्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ सबैले पुनर्जन्म लिनै पर्छ। इनारको पानी घिर्नीद्वारा निकाल्छन् नि, घुमिरहन्छ। यो तिम्रो चक्र पनि घुमिरहन्छ। यसमा नै दृष्टान्त दिएर सम्झाइन्छ। पवित्रता त सबैभन्दा राम्रो हो। कुमारी पवित्र हुन्छन्, त्यसैले सबैले उनको घोडामा ढोक्छन्। तिमी हो प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। धेरैजसो सङ्ख्या कुमारीहरूको छ, त्यसैले गाइन्छ कुमारीद्वारा बाण मार्न लगाउनु भयो। भीष्म पितामह समान ठुलो ठुलो महान जति पनि महात्माहरू हुनुहुन्छ, सन्यासीहरूको पनि उद्धार बाबाले हामी कुमारीहरूको माध्यमद्वारा गर्नुहुन्छ। ज्ञान बाण बाबाले मार्न लगाउनुहुन्छ भने यो हो ज्ञान बाण। तिमी प्रेमले बसेर सम्झाउँछौ। बाबा सद्गुरु त एउटै हुनुहुन्छ। उहाँ सर्वका सद्गति दाता हुनुहुन्छ। भगवान वाच मन मना भव, यो पनि मन्त्र हो नि। यसमा नै मेहनत छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो हो गुप्त मेहनत। आत्मा नै तमो प्रधान बनेको छ, फेरि सतो प्रधान बन्नु छ। बाबाले सम्झाउनु भएको छ आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल। जो सबैभन्दा पहिला बिछोड भएका थिए उनीहरूसँग नै पहिला मिल्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा सिकिलदे बच्चाहरू, बाबालाई थाहा छ कहिलेदेखि भक्ति सुरु गरेका हौ। आधा आधा हुन्छ, आधा कल्प ज्ञान, आधा कल्प भक्ति। दिन र रात 24 घण्टामा पनि 12 घण्टा एएम र 12 घण्टा पीएम हुन्छ। कल्प पनि आधा आधा हुन्छ। ब्रह्माको दिन, ब्रह्माको रात, फेरि कलियुगको अवधि यति लामो किन बनाइदिन्छन्? अहिले तिमीले सही गलत बताउन सक्छौ। जुन अज्ञानतामा अनेक कुराहरू जति पनि भनिएको थियो, विशेष भक्तिमा बाबा भन्नुहुन्छ यो सबै गलत कुराहरूलाई अब हामी बच्चाहरूले सही ज्ञानद्वारा सच्याउन सक्छौँ।
शास्त्र सबै हुन् भक्ति मार्गका। फेरि भगवान आएर भक्तिको फल दिनुहुन्छ। भक्तहरूको रक्षक भनिन्छ नि। पछि गएर तिमीले सन्यासी आदिलाई धेरै प्यारसँग बसेर बुझाउँछौ। तिम्रो फाराम त उनले भर्दैनन्, माता पिताको नाम लेख्दैनन्, कोही कोहीले बताउँछन्। बाबा गएर सोद्धथे, किन सन्यास गर्नुभयो, कारण बताउनुहोस्। विकारको सन्यास गर्छन्, घरको पनि सन्यास गर्छन्। अहिले तिमीले सारा पुरानो दुनियाँको सन्यास गर्छौ। नयाँ दुनियाँको तिमीलाई साक्षात्कार गराएको छु, त्यो हो निर्विकारी दुनियाँ। उहाँ हुनुहुन्छ हेभेनली गॉड फादर, हेभेन स्थापना गर्ने, फूलहरूको बगैँचा बनाउनेवाला। काँडालाई फूल बनाउनुहुन्छ। नम्बर 1 काँडा हो काम कटारी। कामको लागि कटारी भनिन्छ। क्रोधलाई भूत भनिन्छ। देवी देवताहरू डबल अहिंसक थिए। निर्विकारी देवताहरूको अगाडि विकारी मनुष्यले सबैले शिर निहुराउँछन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी यहाँ आएका हौँ पढ्नको लागि। बाँकी ती सत्संग आदिमा जानु त्यो त सामान्य कुरा हो। ईश्वरलाई सर्वव्यापी भनिदिन्छन्। पिता कहिल्यै सर्वव्यापी हुन्छन् र? जुन दुनियाँमा हदको सत्संगहरू हुन्छन् त्यहाँ जाने क्रममा हामी सुन्ने गर्थ्यौँ कि भगवान त सर्वव्यापी हुनुहुन्छ, जुन कुरा गलत थियो। पिता कहिल्यै पनि सर्वव्यापी हुन्छन् र? बाबा सोध्नुहुन्छ। बाबासँग तिमी बच्चाहरूलाई वर्षा मिल्छ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ दुनियाँ स्वर्ग बनाउनुहुन्छ। कतिले त नर्कलाई नर्क पनि मान्दैनन्। धनवान व्यक्तिहरूले सम्झन्छन् स्वर्गमा के नै हुन्छ र? हाम्रो पासमा धन, महल, विमान आदि सबै थोक छ। हाम्रो लागि यही स्वर्ग हो। बाबा बताउनुहुन्छ दुनियाँमा यति धेरै धनको घमण्ड मनुष्य आत्माहरूमा छ, व्यक्तिहरूमा छ कि उनीहरू सम्झन्छन् कि स्वर्गमा के नै त्यस्तो सुख हुन्छ र? बरु अहिलेको समयमा हाम्रो पासमा धन, दौलत, विमान आदि, महल आदि सबै कुरा त छ। यही नै त हाम्रो लागि स्वर्ग हो। नर्क उनको लागि हो जो झुपडीमा रहन्छन्। भारतवर्ष कति गरिब कंगाल छ, फेरि इतिहास दोहोरिनु छ। तिमीलाई नशा रहनुपर्छ। बाबाले हामीलाई फेरि डबल सिरताज बनाउनुहुन्छ। भूत, वर्तमान र भविष्यलाई जानेका छौ। सत्ययुग त्रेताको कहानी बाबाले बताउनु भएको छ। फेरि बीचमा हामी तल गिर्छौँ। अर्थात् जब द्वापर युग सुरु हुन्छ तब बिस्तारै देहाभिमानको कारण हर आत्मा जो सत्व प्रधान थियो बिस्तारै बिस्तारै रजो हुँदै तमो प्रधान बन्दै जान्छ। वाम मार्ग हो विकारी मार्ग। अब फेरि बाबा आउनु भएको छ। तिमीले आफूलाई स्वदर्शन चक्रधारी सम्झन्छौ। यस्तो होइन, चक्र नै घुमाउँछौ जसबाट गला काटियोस्। कृष्णको चक्र देखाउँछन् दैत्यहरूलाई मारे। यस्तो कुरा त हुन सक्दैन। विशेष भन्न खोजेको रहेछ कि हामी आत्माभित्र भएको जति पनि विकारी, जति विकर्महरू रहेको छ, विकारी कर्महरू जुन आत्माले गर्दै आएको थियो त्यो संस्कारहरूलाई चाहिँ बिस्तारै बिस्तारै योगद्वारा, ज्ञानको चक्रद्वारा काट्दै जानु छ। जसलाई नै फेरि स्थूल रूपमा हातमा चक्र देखाइदिएको छ र असुरहरूको गला काटे भनेर भनिदिएका छन्। तिमीले बुझेका छौ हामी ब्राह्मण हौ स्वदर्शन चक्रधारी। हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। त्यहाँ देवताहरूलाई त यो ज्ञान रहँदैन।
त्यहाँ हुन्छ नै सद्गति, त्यसैले त्यसलाई भनिन्छ दिन। रातमा नै कष्ट हुन्छ। भक्तिमा कति हठयोग आदि गर्छन् दर्शनको लागि। नवदा भक्ति गर्नेले प्राण त्याग्नको लागि तयार हुन्छन् अनि बल्ल साक्षात्कार हुन्छ। अल्पकालको लागि चाहना पूरा हुन्छ ड्रामा अनुसार, बाँकी ईश्वरले केही गर्नुहुन्न। आधा कल्प भक्तिको पाठ चल्छ। अच्छा, मीठे मीठे सिक्लिँदै बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, यसै रुहानी नशामा रहनु छ। बाबाले हामीलाई डबल सिरताज बनाइरहनु भएको छ। हामी हौँ स्वदर्शन चक्रधारी ब्राह्मण। भूत, वर्तमान र भविष्यको ज्ञान बुद्धिमा राखेर चल्नु छ। बाबा धारणा 1 मा भन्नुहुन्छ आज कि यो रुहानी नशामा सदैव रहनु छ कि बाबाले हामी बच्चाहरूलाई डबल सिरताज बनाइरहनु भएको छ। हामी नै स्वदर्शन चक्रधारी ब्राह्मण हौँ। भूत, भविष्य र वर्तमानको ज्ञान बाबाले हामीलाई दिनुभएको छ भने यो ज्ञानलाई साथमा राखेर बुद्धिमा धारण गरेर सदैव हर कर्म गर्नु छ। धारणा 2 मा, पास विथ अनर हुनको लागि बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। बाबालाई याद गर्ने गुप्त मेहनत गर्नु छ। धारणा 2 मा बाबा बताउनुहुन्छ कि पास विथ अनर, सम्मान सहित पास हुनको लागि सच्चा सच्चा एक बाबाको साथमा सच्चा प्रीत राख्नु छ। बाबालाई नै याद सदैव गरिरहने गुप्त मेहनत गर्नु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, सर्व गुणहरूको अनुभवद्वारा बाबालाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। सर्व गुणहरूको अनुभवद्वारा बाबालाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। वरदानको विस्तारमा, बाबाको जुन गुणगान गर्छौ ती सबै गुणहरूको अनुभवी बना। बाबा आनन्दको सागर हुनुहुन्छ भने त्यसै आनन्दको सागरको लहरहरूमा लहराइराख। जति पनि सम्पर्कमा आउँछन् उनलाई आनन्द, प्रेम, सुख, शान्ति सबै गुणहरूको अनुभूति गराऊ। यसरी सबै गुणहरूको अनुभवी मूर्त बन्यौ भने तिमीद्वारा बाबाको स्वरूप प्रत्यक्ष हुन्छ, किनकि तिमी महान आत्माहरूले नै परम आत्मालाई आफ्नो अनुभवी मूर्तद्वारा प्रत्यक्ष गर्न सक्छौ। बाबा वरदानको विस्तारमा बताउँदै हुनुहुन्छ कि हामी बच्चाहरूले बाबाको जति पनि गुण महिमाहरू जुन ज्ञानको रूपमा जानेको छौँ, यो सबै गुण त गाउने गर्छौँ, तर बाबा भन्नुहुन्छ गुण गान मात्रै नगरेर त्यो गुण धारण पनि गर स्वयंमा, अर्थात् गुणहरूको अनुभव गर्नु छ। जसरी बाबा भन्नुभयो कि आनन्दको सागर बाबा हुनुहुन्छ भनेर जुन गायन हामी गर्छौँ, त्यही आनन्दको सागरको गहिराईमा आफू पनि गएर विशेष आनन्दको अनुभवी मूर्त बन्नु छ। त्यो मात्रै नभएर हर गुणको अनुभवी मूर्त बनेर हर आत्मा जो आफ्नो सम्मुख आउँछन् उनीहरूलाई पनि अनुभूति दिलाउनु छ। यस्तो सच्चा सच्चा अनुभवी मूर्त आत्माको आज बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्लोगनमा, कारणलाई निवारणमा परिवर्तन गरेर अशुभ कुरालाई पनि शुभ बनाएर ग्रहण गर। कारणलाई निवारणमा परिवर्तन गरेर अशुभ कुरालाई पनि शुभ बनाएर ग्रहण गर।
जति पनि परिस्थितिहरू आउँछ त्यसमा कारणहरू अनेक हुन्छ, तर कारणको बदला निवारणतर्फ चाहिँ हामीले जब ध्यान दिन्छौँ र हरेक कुरालाई ग्रहण गर्छौँ भने सहज हर कुरा हामीलाई लाग्न थाल्छ। त्यसैले बाबा बताउनुहुन्छ यो जब अभ्यास हामीमा पक्का हुन्छ भने स्वतः नै हर कुरा हामीले अशुभ नदेखेर शुभ देख्न थाल्छौँ र त्यही कुरालाई हामीले ग्रहण गर्न थाल्छौँ। ओम शान्ति। मेरे परम पिता परमात्मा सदाशिव निराकार ओ आनंद के सागर तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा, मेरे परम पिता परमात्मा सदाशिव निराकार। परम पिता परमात्मा सदाशिव निराकार ओ आनंद के सागर तेरी महिमा अपरंपार। महिमा अपरंपार तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा। तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता हो। तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता हो। हम तुमको पाकर पाए, हम तुमको पाकर पाए गति सदगति उपहार। महिमा अपरंपार तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा। ओंकारेश्वर सर्वेश्वर मुक्तिदाता मुक्तेश्वर। ओंकारेश्वर सर्वेश्वर मुक्तिदाता मुक्तेश्वर। जीवन नैया
सबकी करते, जीवन नैया सबकी करते।